नमस्कार, हाम्रो सरकारमा स्वागत छ। म प्रतिज्ञा उपाने। आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा ललिता निवास जग्गा प्रकरणमा मुच्चिएकाहरू विरुद्ध मुद्दा दायर गरेपछि सृजना भएको विवाद, बहस र तरङ्ग केलाउनेछौँ। बालुवाटारको ललिता निवास तथा त्यससँग सम्बन्धित सरकारी जग्गा हिनामिना भएको विषयमा अख्तियारले मात्र होइन, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सिआइबीले पनि अनुसन्धान गरेको छ। अख्तियारले विशेष अदालतमा दायर गरेको भ्रष्टाचार सम्बन्धी मुद्दा र सिआइबीले छानबिनसँगै अघि बढाएको ठगी मुद्दाको प्रक्रियाले थुप्रै हाई प्रोफाइलको धन्दा उजागर भइसकेको छ। जुन प्रकरणमा मुछिएका केही जेलमा छन् भने केही धरौटीमा छुटेका छन्। केही हाई प्रोफाइलको कनेक्सनबारे सर्वोच्च अदालतले अहिले चासोका साथ प्रमाण मगाइरहेको छ। तथापि न्यायिक प्रक्रिया किनारा लाग्न समय लाग्न सक्छ, तर पनि यो ललिता निवास जग्गा प्रकरणमा संलग्न भनिएका केही चिनिएका गनिएका तथा जग्गा आफ्नै नाममा ल्याउन सफल भएकाहरूलाई अख्तियारले किन चोख्याउने प्रयत्न गर्यो त? अहिले यो सङ्गीन आरोप अख्तियारतिरै सोझिराखेको छ र यो संवैधानिक निकायमाथिको विश्वास र गरिमामाथि प्रश्न उठ्दै गर्दा यही विषय सर्वोच्च अदालतमा पुगेको छ। यो हाम्रो आजको सरोकारको विषय हो। बहुचर्चित बालुवाटारको ललिता निवास जग्गा अनियमितता प्रकरणमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 175 जनामाथि मुद्दा दायर गरेपछि अख्तियारको मुद्दा र मनसयलाई लिएर लगातार बहस चलिरहेको छ। अख्तियारको दावी अनुसार मुद्दा दायर गरिएका मध्ये 110 जना कुनै न कुनै रूपमा कसुरदार हुन्, जसमध्ये केही धरौतीमा छुटिसकेका छन् भने केही अहिले जेलमा छन्। त्यसबाहेक सम्बन्धित मालपोत कार्यालयबाट तोकिएको दस्तुर तिरी जग्गा खरिद गर्ने अरू 65 जनालाई भने अख्तियारले जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको छ, जसमा हाई प्रोफाइल कनेक्सन प्रष्ट देखिसकेको छ। तर पनि अनियमितता प्रकरणमा जोडिएका केही व्यक्ति विरूद्ध अख्तियारले मुद्दा नचलाई मौनता साधेपछि यो विषय सर्वोच्च अदालतमा पुगेको छ। अब फेरि त्यसको रिफ्लेक्ट अदालतमा भयो। अघि मैले भने अख्तियारमा भयो, कहीँ पनि एक्सनलाई भने ठुल्ठुला घटना अख्तियारमा पनि जाने। ती हरेक घटनामा के गर्छ भने हिजो अलिक जब जन चाहिँ दबाब मत्थर हुन्छ, मत्थर भएपछि उसले त्यसलाई तामेली राखिदिन्छ, मुद्दा नचलाउने निर्णय गर्छ। त्यत्रो चाहिँ तपाईँको भन्नुहोस् न, ललिता निवासमा मन्त्री प्रधानमन्त्री र दुईवटा प्रधानमन्त्री र मन्त्री परिषदलाई मुद्दा लागेन, लङ्गडो बनाएर मुद्दा हालियो। अहिले हेर्नुहोस्, आयल निगमको तपाईँको जग्गा खरिद प्रकरणको त्यस्तै हालत छ, गोकुल बाँसकोटाको त्यस्तै हालत छ। भनेपछि यो त के हो भने यी निकायहरू त भ्रष्टाचार गरेका मान्छेलाई चोख्याउने सुनपानी लिएर बसेका निकाय, त्यहाँबाट पनि उम्केर आयो भने अदालतले के गरिदिन्छ भने सुनपानी चर्किदिन्छ। किनकि कानुन व्यवसायी र नागरिक समाजले मात्र होइन, मुद्दा दर्ता भए लगत्तै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले समेत अख्तियारको अभियोजनमा पूर्वाग्रह झल्किएको आरोप लगाएको थियो। कानुन तथा संविधानका विज्ञहरूले कानुनी व्यवस्था र नजिर विपरीत ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कैयौं कदम पछि हटेको र संवैधानिक निकायमाथिको विश्वास कमजोर बनाएको टिप्पणी गरिरहेका छन्। किनकि यसअघि सर्वोच्च अदालतले मन्त्री परिषदको नीतिगत निर्णय अख्तियारको क्षेत्राधिकारमा पर्ने व्याख्या गरेको भए पनि अख्तियारले मन्त्री परिषदबाट भएका निर्णय नीतिगत हुन् कि होइनन् भनेर अनुसन्धान नगरी निश्चित व्यक्तिलाई उन्मुक्ति दिने नियतका साथ अघि बढेपछि महत्वपूर्ण संवैधानिक अङ्गमाथिको विश्वसनीयताबारे बहस सुरु भएको हो। अख्तियारले मन्त्री परिषदका नीतिगत निर्णयहरू आयोगको क्षेत्राधिकारभित्र नपर्ने भन्दै तत्कालीन प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग बयान लिएपछि उनीहरू विरुद्ध थप कार्यवाही आवश्यक नदेखिएको भन्दै आफै अदालतको भूमिकामा उभिएपछि यस विरुद्ध वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपान्यले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्।
क्षेत्राधिकार नागेको आरोपले डामिएको अख्तियारसँग अदालतले संकलन गरेको सबै प्रमाण पेश गर्न आदेश दिइसकेको छ। किनकि प्रधानमन्त्रीको अध्यक्षतामा रहने सोही मन्त्री परिषदमा सदस्य रहेका मन्त्रीलाई अख्तियारले कसुरदार ठहर गरेर अभियोग पत्र दर्ता गरेको थियो, जबकि ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्री नेपालको मन्त्री परिषदले दुईवटा र बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले एउटा निर्णय गरेको अख्तियारले नै विस्तृत अनुसन्धान प्रतिवेदन स्वीकार गरेको छ। सोही निर्णयमा टेकेर भूमाफियाले सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरेको अख्तियारले तयार पारेको अनुसन्धान प्रतिवेदनकै आधारमा अहिले सर्वोच्चमा मुद्दा परेको हो। त्यसैता नीतिगत निर्णयमा प्रत्यक्ष संलग्नलाई अख्तियारले किन उन्मुक्ति दियो त यो आम रूपमा सडकदेखि सदनमा उठिरहेको प्रश्न हो। नेकपाका वर्तमान महासचिव विष्णु पौडेलले आफ्ना छोरा नवीन पौडेलका नाममा जग्गा लिएको तथ्य देश समक्ष प्रष्ट छ। उहाँले खरिद गरेर लिनुभएको थियो, उहाँले उपहारका रूपमा लिनुभएको थियो, उहाँले कुन रूपमा लिनुभएको थियो नेपाली काङ्ग्रेस पार्टीले छानबिन गर्ने विषय होइन। तर जग्गा त्यो रूपमा थियो भन्ने कुरो तथ्य देश समक्ष थियो र अहिले के विवरण आएको छ मुद्दा नचलाइने गरी संसारका यो मिडिया मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु, नेपालभन्दा बाहिरी दुनियाँका नेपालीभन्दा बाहिरकाले नपढिदिउन् नेपालको यो समाचार कि अब जग्गा फिर्ता गर्ने भएपछि मुद्दा नचलाउने भन्ने खालको नजिर नेपाल देशले संसारमा एउटा नयाँ प्रतिपादन गर्न लागेको चित्र देखिएको छ। यता अख्तियारका अधिकारीहरूको दावी छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग एन 2048 को दफा 4 अनुसार मन्त्री परिषद बैठकले सामूहिक रूपमा गरेको नीतिगत निर्णयमाथि आयोगले छानबिन गर्न पाउँदैन। त्यसैका आधारमा अख्तियारले नीतिगत निर्णयमा संलग्न विरुद्ध मुद्दा नचलाएको हो, तर विज्ञहरू भन्छन् यसले गलत नजिर बसाल्न सक्छ। यो देखाउने दाँत र खाने दाँत एउटै भयो भने मैले चाहिँ नि राम्रो गरेँ भन्छु, तर अहिले यो देखाउने दाँत र खाने दाँत गरेर केही नेताहरूलाई रिस साध्ने स्थिति भयो भने त्यो सही भएन भन्छु। त्यस्तै गरिकन ललिता निवासको काण्डमा यस्तो पनि हुन्छ दुनियाँमा, बाबरे बाब, त्यस्तो दिन दहाडे किन ललितामा निवास मात्रै किन, वाइट बडी एनसेल दुनियाँ छ, तैपनि ललिता निवास निकाल्नु, त्यो ललिता निवासको त्यो त्यो काण्ड राजनीतिक तहले निर्णय नगरिकन राजनीतिक तहले अघि आँखा नझिम्क्याइकन भयो होला र अनि पर्ने कर्मचारी यिनीहरू चाहिँ नि भाले भएर हिँड्ने कानुनको राज हो भने त सबैलाई लानुपर्छ। म तपाईँलाई अर्को उदाहरण दिन्छु, यति आश्चर्य भएको थिएँ म, मैसँग घटेको घटना हो, अनादर नहोस् ती व्यक्तिमाथि, कर्नल गुरुङ धीरेन्द्रको एडिसी कर्नल गुरुङ उनको जब उनी उनको सम्पत्ति राष्ट्रियकरण भयो, उनी थुनिए, उनी पछि छुटे, छुटेपछि तत्कालीन मलाई जहाँसम्म सम्झना छ म गल्ती गरेको भए क्षमा चाहन्छु, गल्ती नाउँ लिएको भए गिरिजाप्रसाद कोइरालाले चुनावको समयमा उहाँको सबै छोडिदिनु भयो र त्यो त्यसको तुरुन्त कारवाही गर्नु भनेर त्यो छुटाएकोमा तुरुन्त छुटाइदिनु भनेर म कुनै मन्त्रालयको सचिव हुँदा आयो, मैले यसो हेरेँ, वाह, म चाहिँ नि पढेर यत्रो वर्ष पढेर गर्दा मैले एक रोपनी जमिन दुई रोपनी जमिन काठमाडौँमा किन्न नसक्ने 120 कि 22 रोपनी जमिन एउटा कर्सावले आइए एसएलसी पास गरेर गएको थियो कि आइए गएको कर्सावले बनाउने भनेर यसो सम्झेँ, अनि पछि त त्यो त सब चुनावको हिसाब किताब भएछ, तर मलाई एउटा कर्मचारीले जोगाइदियो, म त्यो निर्णय गर्नेवाला भइनँ, जे पर्ला पर्ला, त्यो चुनावको बेला थियो, अब म जे होला होला अडान लिएर बसेँ र मैले त्यसलाई लिक गरिदिएँ, यसरी मलाई दबाब दिएर यो छुटाउनु छु भनेर पत्रिकामा लिक गरिदिएँ, कसैले मलाई हिम्मत गरे कसले लिक गरे खोज्दा पनि खोजेन, लिक पनि गरिदिएँ, विसल ब्लो भन्छ नि अङ्ग्रेजीमा, त्यो गरिदिएँ र त्यसपछि अनि यो मलाई बडो चित्त दुख्यो, बाबा यसरी पनि देश लुटिन्छ। तत्कालीन मुख्य सचिव माधव घिमिरेले सार्वजनिक जग्गा मोहीलाई बाँड्ने र मोही सम्बन्धी निर्णय मालपोत कार्यालयबाट गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ।
तर घिमिरेको जीप दुर्घटनामा निधन भइसकेको छ। अख्तियारले मानवीय समवेदनाका आधारमा घिमिरे विरुद्ध भ्रष्टाचारको मुद्दा चलाएको छैन, तर एउटै निर्णय प्रक्रियामा संलग्नलाई केहीलाई छुट र केही विरुद्ध मुद्दा चल्दा अख्तियारको निष्पक्षता र संवैधानिक निकायको विश्वासमाथि भने प्रश्न उठेको छ। अख्तियारको क्षेत्राधिकार थप संकुचित बन्न सक्ने बहस उब्जिएको छ। यो जग्गा प्रकरण व्यक्ति कहाँ पुग्ने भ्रष्टाचार हुने अवस्था मिलेको कुरो कहीँबाट पनि चाहिँ छिपेको छैन, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रधानमन्त्रीलाई यो चाहिँ मन्त्री परिषदको नीतिगत निर्णय भएको हुनाले हामी त्यसमा प्रवेश गर्न मिलेनौँ भनेर उहाँहरूलाई कारवाही चलाउनुबाट चाहिँ पर सरेको छ। यता संविधान र कानून विज्ञहरू पनि अख्तियारले सरकारी जग्गा व्यक्तिका नाममा गराउने निर्णयमा संलग्न दुई पूर्व प्रधानमन्त्री र जग्गा फिर्ता गर्न मन्जुर हुने दुईजना विरुद्ध मुद्दा दर्ता नगरेर अख्तियारले सुरुमै अख्तियार दुरुपयोग गरेको तथा सत्ता र शक्ति सामु अख्तियार हच्किएको टिप्पणी गरिरहेका छन्। यो प्रजातन्त्रको पनि अन्तिम अन्तिम एकदम चाहिँ 50 सालमा सुरु भएको 60-61 गरेर तपाईँको यो के अरे 68 सालमा माधव नेपालको समयमा 69 सालमा के अरे यो उसको समयमा के अरे बाबुराम भट्टराईको समयमा यिनीहरूले नीतिगत निर्णय गराएर यो चाहिँ नि मुयानी हक कायम हुन्छ र भनेर त्यो गरे। अनि यसमा इन्भल्भ हुनेमा इन्ट्रेस्ट अब जसले जसले जग्गा धेरै लिने हो त्यो तिनीहरूको इन्ट्रेस्ट थियो, जस्तो मिनबहादुर गुरुङ जो चाहिँ यो के अरे ठुलो व्यापारी हो भाटबटिनीको, त्यसपछि एनआरएन है त्यो पनि इन्भल्भ छ त्यहाँ, उसले पनि किनेको छ र यसरी फटाफट जग्गा उनीहरूले किन्न थालेपछि यो जग्गाको भाउ बढ्दै गयो अनि बेचबिखन फटाफट हुन थाल्यो, एकबाट अर्को अर्कोबाट अर्को एउटा चाहिँ जमिन तिन तहसम्म पनि गएको छ र अब जसले जसले बद्र गरेको छ तिनलाई पनि जग्गा दिइएको छ, जस्तो उनको श्रीमतीको नाउँमा दिए होला उसको आफन्तको नाउँमा या भान्जाको नाउँमा त्यो छानबिन गर्न अझ बाँकी छ। गच्छेदारले निर्णय गर्दा गच्छेदारको सालाको नाउँमा दिए त पत्ता लाग्दैन अहिले। अख्तियारले पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई नीतिगत निर्णयमा मात्र संलग्न देखिएको भन्दै बयान लिएर छाडेको छ भने जग्गा धनी कुमार रेग्मी र विष्णु पौडेलका छोरा नवीन पौडेलले बयानका क्रममा उक्त जग्गा फिर्ता गर्न मन्जुर भएको भन्दै मुद्दा नै चलाएको छैन। यसरी जसले जग्गा नै पास गरेर आफ्नो नाममा लाल पूर्जा नै लिएका छन् उनीहरूलाई किन उन्मुक्ति दिइयो त यो अख्तियारतिर निरन्तर तेर्सिरहेको प्रश्न हो। ललिता निवास प्रकरणमा हाम्रो प्रधानमन्त्रीले यो पनि भन्नुभएको छ, म भ्रष्टाचारको मुख्य हेर्दिनँ भन्नुभएको छ। अब उहाँकै पार्टीको चाहिँ शक्तिशाली महासचिवले चाहिँ त्यहाँ 8,000 जग्गा किन्नुभयो, 8,000 जग्गा 4,00,000 भावमा किनेको भनेर चाहिँ अख्तियारको बयानमा पनि छ। अब 4,00,000 8,00,000 50,000 आनामा उहाँले जग्गा किन्दाखेरि जुन चाहिँ 20,00,000 आनाको चाहिँ 20,00,000 पर्ने बेलामा उहाँले 50,000 आनामा कसरी त्यो जग्गा प्राप्त गर्नुभयो? भ्रष्टाचारको मुखै नदी प्रधानमन्त्रीले कम्तीमा आफ्नो महासचिवलाई अगाडि राखेर कमरेड तपाईँलाई त कसरी यो चिन्ता पर्यो, यो कसरी यो रोटरी लाग्यो भनेर एकचोटि सोधिएको हुन्थ्यो नि। यता अख्तियारले 175 जनामाथि मुद्दा दायर गर्दा उब्जेको बहस र विवादकै बीच नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि सरकारी सम्पत्ति अपचलनमा संलग्न विरुद्ध अनुसन्धान गरिरहेका छन्। अनि यो मुद्दालाई बिना पूर्वाग्रह किनारा लगाउनु पर्ने संवैधानिक निकाय अख्तियारले पनि यही बेला नेतृत्व पाएको छ। त्यसैले कानून तथा संविधानका विज्ञहरू अख्तियारले विगतमा खेपेको लाञ्छना चिर्दै काम गरेर देखाउने बेला आएको बताउँछन्। अख्तियारले 2049 सालमा 112 रोपनी सरकारी जग्गा राणा परिवारका नाममा गएको घटना मालपोत कर्मचारी माथि समेत मुद्दा चलाएको छ। त्यस जग्गा लिए बापत राणा परिवारले विभिन्न व्यक्तिलाई जग्गा बकस गरी घुस दिएको भेटिएको अख्तियारको छानबिन प्रतिवेदनमै उल्लेख छ। तत्कालीन शाखा अधिकृत सुधीर कुमार शाहले पत्नी उर्मिलाका नाममा जग्गा लिएको तथा तत्कालीन शाखा अधिकृत गेहनाथ भण्डारीले पत्नी भुवन कुमारी र सासु सोदा कुमारी चापागाईका नाममा जग्गा घुस लिएको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। तर अख्तियारले तत्कालीन शाखा अधिकृत द्वय शाह र भण्डारी दुवैलाई प्रतिवादी बनाएको छैन। यस्तै समर जङ कम्पनीका सहायक लेखापाल विनोद पौडेल, तत्कालीन भूमि सुधार अधिकारी उमानाथ प्रसाद गेवाली विरुद्ध पनि मुद्दा परेको छैन।
तत्कालीन अधिवक्ता कुमार रेग्मीलाई पनि अख्तियारले छुट दिएको छ। यता प्रहरीको अनुसन्धान ब्युरोले भने 2049 सालमा 48 जना, 2061-62 21 जना, 2066 66 जना र 2069 37 जना गरी 172 जनाले पद दुरुपयोग गरेको दावी सहित उनीहरूमाथि मुलुकी फौजदारी अपराध संहिताको कृत्य र ठगी कसुरमा मुद्दा दायर गर्नुपर्ने सिफारिस गरिसकेको छ। जुन लहरोमा अरू धेरै पूर्व तथा बहालवाला पदाधिकारी तातिन सक्छन् अनि यही मुद्दाले धेरैको राजनीतिक भविष्य निर्धारण गर्न सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणमा दोषी पाइएकाहरूलाई भ्रष्टाचार मुद्दा दायर गरेपछि जानाजान नियतवश गलत मनसायले मिचेको सरकारी जग्गा केहीले रातारात फिर्ता गरेका छन् र आफ्नो कुनै संलग्नता नरहेको प्रष्टीकरण जनताको बीचमा दिइरहेका छन्। झुटो विवरण खडा गरी लालपुर्जामा फोटो टाँसेर रातारात कृत्य गरी जग्गाको मालिक बनेकाहरू बयान फेरेपछि अहिले महत्त्वपूर्ण जिम्मेवारीका साथ सरकारमै छन्। यसरी अनभिज्ञता देखाएर चोरीको सामान किन्ने व्यक्तिले दण्डित हुने डरले सामान फिर्ता गरेपछि के उन्मुक्ति पाउँछन् त? सरकारी पक्षसँग मिलेमतो गरी सार्वजनिक सम्पत्ति हडपेका भूमाफियालाई कारवाहीको दायरामा ल्याउनु पर्दैन? जो अहिले तिल मिलाएर राजनीतिक समीकरणको महत्त्वपूर्ण खेलाडी बनिरहेको प्रष्ट देखिएको छ, जसबाट अर्बौँ मूल्यको जग्गासहित अर्बौँ रुपियाँको बिगो समेत असुल उपर हुने वातावरण बनाउन सबैभन्दा पहिले छानबिनमा तानिएका हाई प्रोफाइल व्यक्ति विरुद्ध सरकार निर्मम बन्नै पर्छ। यो सरकार अथवा जिम्मेवार संवैधानिक पदाधिकारीका निम्ति इतिहास लेख्ने महत्त्वपूर्ण अवसर हो। हवस् त, कार्यक्रम हाम्रो सरकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।